नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पेट्रोलियम पदार्थमा लगाइएको कर घटाउन सरकारले दियो सैद्धान्तिक सहमति। पूर्वाधार र भन्सार शुल्कमा कटौती गर्ने तयारी। काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको जितपछि समर्थकद्वारा प्रदर्शन। राष्ट्रिय सभागृहबाट त्रिपुरेश्वर हुँदै टुँडीखेलसम्म र्यालीको आयोजना। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्चले दिएको आदेश विरुद्ध बारामा प्रदर्शन। निर्णय नसच्याई कडा आन्दोलन गर्ने चेतावनी। र नेपाल T20 लिगमा सहभागी टिम खरिदका लागि क्यानद्वारा टेन्डर आह्वान। टेन्डर मार्फत स्वामित्व लिने कम्पनी छनौट गरिने। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको सहमति सम्बन्धी प्रसङ्गबाट। सरकारले पेट्रोलियम पदार्थको पूर्वाधार र भन्सार शुल्क घटाउन अर्थ मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। चौतर्फी दबावपछि जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयलाई पेट्रोलियम पदार्थको भन्सार बिन्दुमै लाग्ने 2 शीर्षकको कर हटाउन सैद्धान्तिक सहमति दिएको हो। वाणिज्य मन्त्रालयको प्रस्तावमा भन्सार र पूर्वाधार कर 5-5 रुपैयाँ घटाउन सरकारले सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको बताइएको छ। बुढीगण्डकी जलविद्युत परियोजना बनाउन उठाइएको पूर्वाधार करबाट 5 रुपैयाँ र भन्सारमा लाग्ने भन्सार शुल्कबाट 5 रुपैयाँ घटाउने गरी गृह कार्य भइरहेको वाणिज्य मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित नगर प्रमुख बालेन्द्र शाहको समर्थनमा धन्यवाद र्याली निकालिएको छ। र्यालीमा सहभागी बालेनले कालो भातगाउँले टोपी शिरमा लगाएर नेपालको झण्डा ओढी मतदातालाई धन्यवाद दिएका छन्। र्याली सहरका विभिन्न भाग परिक्रमा गरेर खुला मञ्चमा पुगी सभामा परिणत भएको थियो। सभागृहबाट सुरु भएको उनको धन्यवाद र्याली भद्रकाली त्रिपुरेश्वर माइतीघर हुँदै बबरमहल, बिजुली बजार, UN पार्क करिडोर, शान्तिनगर, तिनकुने, कोटेश्वर, जडीबुटी, पेप्सीकोला पुगेर खुला मञ्च आइपुगेको हो। धन्यवाद र्यालीमा काठमाडौँ महानगरपालिकाका अर्का स्वतन्त्र उम्मेदवार सुमन सायमी पनि उपस्थित भएका थिए। सायमीले आफूले हारे पनि बालेनको जितमा खुसी भएको बताएका छन्। स्वतन्त्रबाट लौरो चुनाव चिन्ह लिएर उठेका शाह कांग्रेसकी सृजना सिंह र एमालेका केशव स्थापितलाई हराउँदै नगर प्रमुखमा निर्वाचित भएका हुन्। शाहले 61,767 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्दी कांग्रेसकी सिंहले 38,341 र स्थापितले 38,117 मत पाएका थिए। यसैबीच काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख बालेन्द्र शाहले स्थानीय तहमा आफ्नो जितलाई विजयी नभएर कामको सुरुवातको रूपमा लिएको बताएका छन्। काठमाडौँको प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा निर्वाचन आयोगद्वारा आयोजित महानगरको निर्वाचन परिणाम घोषणा कार्यक्रममा उनले सो कुरा बताएका हुन्। शाहले आगामी दिनमा भिजन एजेन्डालाई कार्यान्वयन र सम्पन्न गर्नेतिर लाग्ने प्रतिबद्धता जनाए। अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। काठमाडौँ महानगरपालिकाका मतदातालाई उनले परिवारका रूपमा लिएको र काठमाडौँलाई सुन्दर सहर बनाउन सबैको सहकार्य आवश्यक रहेको पनि बताए। उनले काठमाडौँलाई देशकै मात्र नभएर विश्वकै सुन्दर र उत्कृष्ट सहर बनाउन सबै मिलेर सहकार्य गर्ने आशा व्यक्त गरे।
काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपप्रमुख सुनिता डङ्गोलले काठमाडौँवासीको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। शुक्रबार काठमाडौँमा आयोजित निर्वाचित मत परिणाम घोषणा कार्यक्रममा नवनिर्वाचित उपप्रमुख डङ्गोलले आफूले निर्वाचनको परिणामलाई उत्साहको रूपमा भन्दा पनि जिम्मेवारी बोधको रूपमा लिएको बताइन्। आफूले निर्वाचनको बेला भन्ने गरेको स्वच्छ, सफा, जीवन्त, व्यवस्थित, सांस्कृतिक नगरी काठमाडौँ महानगरपालिकालाई बनाउने अभियान आजैबाट सुरु भएको र सबै मतदाताहरूलाई सहयोग गर्न आह्वान गरिन्। उपप्रमुख डङ्गोलले एक अर्काको खुट्टाको तान्ने प्रवृत्तिभन्दा माथि उठेर काम गर्ने आफ्नो योजना रहेको पनि बताइन्। उनले आफूहरूबाट गल्ती हुन नदिन आम मतदाताले खबरदारी गरिरहने विश्वास समेत व्यक्त गरिन्। नवनिर्वाचित जनप्रतिनिधिहरू नगरका योजनामा केन्द्रित हुन्छन्। शपथ ग्रहण र पदभार ग्रहणपछि उनीहरू नगरका समस्या बुझ्ने र समस्या समाधान गर्ने कुरा छलफलमा राख्छन् र तल्लो स्तरमा पुगेर बुझ्ने काम भने गर्दैनन्। तर धरानबाट स्वतन्त्र उम्मेदवारमा प्रमुखमा जितेका हर्क साङपाङले भने विगतका जनप्रतिनिधिभन्दा फरक ढङ्गले काम गर्न थालेका छन्। बिहिबार धरानका प्रमुख हर्कराज साम्पाङ आफै हातमा पन्जा लगाएर झाडु आफै बोकेर धरानको बस पार्कमा निस्किए। विगतमा धरानलाई सफा नगर बनाउने एजेन्डा बोकेर निर्वाचित भएका प्रमुखहरूले एजेन्डामा मात्र सीमित राख्थे। कहाँ कस्तो अवस्था छ भनेर फिल्डमै गएर बुझ्ने काम गर्दैन थिए। तर भर्खरै निर्वाचित साम्पाङले भने हातमा पन्जा लगाएर झाडु बोकेर धरानको बस पार्कमा सरसफाई गरे। साम्पाङ लगायत विगतमा उनको अभियानमा साथ दिने सर्वसाधारण तथा नगर प्रहरीले समेत सरसफाईमा साथ दिएका थिए। जे काम गर्दा पनि आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यता राखेर साम्पाङले सरसफाई मात्र गरेनन्, जथाभावी फोहोर नफाल्न सर्वसाधारणलाई आग्रह समेत गरे। उनले अब जथाभावी फोहोर फाल्नेलाई जरिवाना गर्ने समेत बताए। म आफू खुद तपाईको फिल्डमा हिँड्छु, अरूलाई पनि म फिल्डमा हिँडाउँछु। यो अफिसमा बसिराखेर गफ गरेर देश बिग्रियो। आज हामी यो सबै सफा गर्छौँ भन्ने होइन, सानो सन्देश बनाउँछौँ र यो सन्देशलाई सबै समुदायले, धरानका सबै व्यक्तिले है, राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज है, सबै यातायात, तपाईँको व्यवसायी, मजदुर सबैले चाहिँ परिपालना गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। खानेपानीको समस्याका विषयमा निर्वाचित हुने बित्तिकै गम्भीर भएर लागेको विगतमा उपमहानगरपालिकामा हुने भ्रष्टाचार, बेथिति तथा खानेपानीको एजेन्डा बोकेर अभियान नै चलाएका मेयर साम्पाङले धरानमा खानेपानीको अभाव हुनुको प्रमुख कारणबारे बुझ्न धरान 8मा रहेको पम्पमा पुगेर प्राविधिकसँग बुझ्ने काम गरे। यस्तै सर्दु जलाधार क्षेत्रमा पानीको पाइप जीर्ण रहेको भेटिएपछि त्यहाँ नयाँ पाइप फेरे। कुर्सीमा बस्न मात्र नआई धरानको समस्या समाधान गर्ने अभिव्यक्ति दिँदै आएका साम्पाङले पटक पटक पम्पिङ साइडमा गएर वास्तविक बुझ्ने काम गरेको बताए। अब प्लेन सफा गर भन्दाखेरि निवेदन लेखेर दिनुपर्छ नगरपालिका वार्ड समितिमा। यस्तै हो तरिका। तर अहिले अब मेयर साहब आफै आउनु भएको छ, के लाग्यो, कस्तो लाग्यो? अब अहिले त सुन्नुमा त धेरै राम्रो लागिरहेको छ। सुन्नुमा वाजी कुरा हो, वाजी कुरामा हामी उहाँलाई चुनेको हो नि त। नवनिर्वाचित प्रमुख साम्पाङको सक्रियता देखेर धरानेहरू समेत उत्साहित भएका छन्। नगरपालिकाका कर्मचारीले सरसफाई गरेकै भरमा विगतमा जनप्रतिनिधिहरू विश्वस्त हुन्थे भने प्रमुख आफै उनले उठाएको एजेन्डामा फिल्डमै गएर काम गरेको प्रति धरानेहरूले प्रशंसा गरेका छन्। विगत 3 वर्षभन्दा लामो समयदेखि धरान भानु चौकमा होटल व्यवसाय गर्दै आएका तीर्थ श्रेष्ठले जनप्रतिनिधिहरू नै आएर सरसफाई गरेको भने पहिलो पटक देखेको बताए। उनले विगत 5-6 वर्षदेखि छेउमै रहेको ढलमा सरसफाई नगर्दा दुर्गन्धले आजित भएको बताउँदै अब भने सरसफाई हुने र दुर्गन्ध सहनु नपर्ने अवस्था हुने विश्वास व्यक्त गरे। विगतका जनप्रतिनिधिहरू कार्यभार सम्हालेपछि सभा, सम्मेलन, उद्घाटनमा समय बिताउने गरेका थिए। तर साम्पाङले कार्यशैलीलाई नै नयाँ रूपमा प्रस्तुत गरेका छन्।
उनको शैलीले कतिको निरन्तरता पाउँछ भन्ने कुरा भविष्यले नै बताउँछ। तर हाल उनले गरेको कामको भने धरानेहरूले सर्वत्र प्रशंसा गर्दै सराहनीय कामको रूपमा लिएका छन्। विनय प्रधान, धरान। स्थानीय तह निर्वाचन अन्तर्गत 6 महानगरमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सबै महानगर गुमाएको छ। देशभरका पालिकाको नतिजामा एमाले दोस्रो हुँदा 6 महानगरपालिका गुमाउँदै शून्य भएको हो। 6 महानगरमध्ये विराटनगर र ललितपुर महानगर गठबन्धनबाट नेपाली कङ्ग्रेसले जित्यो भने भरतपुर महानगरमा गठबन्धनबाट माओवादी केन्द्रले जित्यो। यस्तै पोखरा महानगर सत्ता गठबन्धनबाटै नेकपा एकीकृत समाजवादीका धनराज आचार्य, वीरगञ्जमा गठबन्धनबाटै जसपाका उम्मेद्वार राजेशमान सिंह विजयी हुँदा काठमाडौँ महानगरमा भने स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले विजयी गरेका छन्। भरतपुरमा गठबन्धनबाट माओवादी केन्द्रकी रेणु दाहाल विजयी भइन्। विराटनगरमा कङ्ग्रेसका नागेश कोइराला र ललितपुरमा कङ्ग्रेसकै चिरीबाबु महर्जन विजयी भए। यसअघि एमालेले जितेको काठमाडौँमा अहिले भने तेस्रो बन्यो भने गठबन्धनबाट उम्मेद्वार बनेकी सृजना सिंह दोस्रो बनिन्। 2074 को निर्वाचनमा कङ्ग्रेस एमाले समान 2-2 महानगर जितेका थिए भने माओवादी र जसपाले समान 1-1 मा जित हासिल गरेका थिए। 6 महानगरमध्ये विराटनगर र ललितपुर महानगर नेपाली कङ्ग्रेसले यसपटक पनि आफ्नो पोल्टामा पार्यो। यसअघि एमाले जितेको पोखरामा यसपालि नेकपा एकीकृत समाजवादीले जितेको छ। नेकपा एमाले काठमाडौँ, ललितपुर, पोखरा र विराटनगर महानगरपालिकाको उपप्रमुख भने जितेको छ। काठमाडौँमा सुनिता डङ्गोल, ललितपुर उपप्रमुखमा मञ्जली साक्य, पोखरामा मञ्जु देवी गुरुङ, विराटनगरमा शिल्पा कार्की विजयी भएका हुन्। भरतपुरका कङ्ग्रेसका चित्रसेन अधिकारी र वीरगञ्जमा कङ्ग्रेसकै इम्तियाज आलम विजयी भएका छन्। निर्वाचन आयोगले बुढीगङ्गा नगरपालिकाका जनताको जनमत विरुद्ध गरेको निर्णय गरेको भन्दै बुढीगङ्गा नगरवासी आन्दोलनमा उत्रेका छन्। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मतगणना नगरी पुनः निर्वाचन गराउने निर्णयप्रति नगरवासीले आन्दोलन गरेका छन्। आफ्नो मतको कदर नगरी सत्ता र शक्तिका भरमा गरेको निर्णयप्रति बुढीगङ्गावासीले साफे मार्तडी सडक खण्डमा बिहानदेखि डावा बजारदेखि बल्देसम्म सडक अवरुद्ध गरेका छन्। निर्वाचन आयोग नेपालले जेठ 12 गते बिहिबार बुढीगङ्गा नगरपालिका भरिको निर्वाचनलाई रद्द गरेर पुनः निर्वाचन गराउन विज्ञप्ति निकालेको छ। नेपाली कङ्ग्रेसले 2, 3, 5 र 9 नम्बरमा नेकपा एमाले बुथ कब्जा गरेको आरोप लगाउँदै आएको छ। यसैगरी नेपाली कङ्ग्रेसले 4 र 7 नम्बरमा बुथ कब्जा गरेको छ। बझाङमा निर्वाचनको सम्बन्धमा उत्पन्न भएको यो विवादले त्यहाँको अवस्था बिग्रिएको अवस्था रहेको छ र त्यहाँ तनाव उत्पन्न भएको छ र यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता लक्ष्मी पाध्ये हुनुहुन्छ। लक्ष्मी, जस्तो अब त्यहाँ पुनः मतदान गर्नको लागि विज्ञप्ति निकालिएको अवस्था रहेको छ र त्यहाँको मतदाताहरूले आन्दोलन गरेको अवस्था पनि छ, के छ अहिलेको स्थिति? सुशान, यति बेला बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकामा जुन वैशाख 30 गते भएको मतदानलाई लिएर हिजो मात्रै त्यो स्थगित भएको थियो र हिजो मात्रै निर्वाचन आयोगले एउटा प्रेस विज्ञप्ति निकाल्दै त्यहाँ पुनः मतदान गर्ने भनिसकेपछि बुढीगङ्गा नगरपालिकाका नगर स्थानीयहरू जम्मै आन्दोलनमा उत्रिएका छन्। जो बाजुराको हाइवे सडक मानिएको बुढीगङ्गा नगरपालिका क्षेत्रमा पर्ने बल्देदेखि डाब बजारसम्मको सडक अहिले तनावग्रस्त भएको छ। त्यहाँ विभिन्न ठाउँमा टायर बालिएका छन्, विभिन्न ठाउँमा आन्दोलन भएका छन् भने यातायातका साधनहरू पूर्ण रूपमा अवरुद्ध भएका छन् भने यो तनावको बीचमा पनि त्यहाँको निर्वाचन कार्यालयले कहिले मतदान गर्ने त्यसको चाँजो पाँजो व्यवस्थापन कसरी मिलाएको छ? सुशान, बाजुरा जिल्लाको निर्वाचन कार्यालयले त्यसको चाँजो बाँजो चाहिँ गरेको देखिँदैन र आज अहिले सदरमुकाम मार्तडीमा समेत बुढीगङ्गावासी आएर आन्दोलन सुरु गरिसकेका हामीले जानकारी पाएका छौँ र सदरमुकामको क्षेत्रमा पनि केही समयमा अब यस्तै आन्दोलन गर्ने हो भने
तनावग्रस्त हुन सक्ने स्थिति देखिएको छ सुशान। जस्तो अब यो तनावलाई हल गर्नको लागि जस्तो अहिले जुन किसिमको एउटा समस्या उत्पन्न भयो यसलाई हल गर्नको लागि सरकार पक्ष कतिको संवेदनशील भएका छन्? जस्तो अब हामीले देख्न सक्छौँ दृश्यमा टायर बालिएको छ, बाटो अवरुद्ध गरिएको छ, सुरक्षाकर्मीहरूको उपस्थिति के छ यो विषयमा पनि जानकारी गराउनुहोस्। पक्कै पनि सुशान, जो बाजुरा जिल्लामा हिजो मात्रै निकालिएको विज्ञप्तिमा उल्लेख गरे अनुसार बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी उपरीक्षकहरूलाई 3 दिनभित्र हटाउने निर्णयपछि अहिले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय पनि मौन अवस्थामा देखिएको छ। जो आन्दोलन भइरहेका ठाउँमा पनि प्रहरीको एकदम न्यून उपस्थिति रहेको हामीले देखिरहेका छौँ सुशान। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता लक्ष्मी पाद्य। बाजुराबाट बुढीगङ्गा नगरपालिकामा फेरि पनि मतदान गर्ने भनिएको छ त्यहाँको निर्वाचन कार्यालयले। त्यसपछि त्यहाँका मतदाताहरूले यो कार्यको विरोध गर्दै यति बेला आन्दोलनमा उत्रिएका छन्। हामीलाई जानकारी गराउनु हुँदै अब लागौँ बाँकी खबरतर्फ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका रामकृष्ण खाँड विजयी भएका छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेका खाँडले आफ्ना निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेदवार मोहन चापागाईलाई 765 मतान्तरले हराएका हुन्। खाँड 24,396 मत ल्याएर विजयी हुँदा चापागाईले 23,631 मत ल्याए। खाँड नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति हुन्। उपप्रमुखमा भने एमालेकी उम्मेदवार जगेश्वरी देवी चौधरी विजयी भइन्। एमाले रूपन्देहीकी उपाध्यक्ष समेत रहेकी चौधरीले आफ्ना निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका हेमलाल पाण्डेलाई हराइन्। चौधरीले 23,086 मत पाउँदा माओवादी केन्द्रका पाण्डेले 11,546 मत पाएका छन्। 2074 सालको निर्वाचनमा एमालेका वासुदेव घिमिरे तिलोत्तमाका प्रमुख निर्वाचित भएका थिए। अघिल्लो निर्वाचनमा पनि रामकृष्ण खाँड नगर प्रमुखमा उम्मेदवार थिए तर उनी घिमिरेसँग पराजित भएका थिए। तिलोत्तमा कङ्ग्रेस नेता तथा गृहमन्त्री बालकृष्ण खाँड र एमाले नेता घनश्याम भुसालको गृहनगर हो। नगर प्रमुखमा निर्वाचित रामकृष्ण खाँड गृहमन्त्री खाँडका सहोदर भाइ हुन्। 17वटा ओडा रहेको तिलोत्तमामा एमाले 8 र नेपाली कङ्ग्रेसले 9वटा ओडा जितेको छ। कुल मतदाता 85,747 रहेकोमा निर्वाचनमा 63,588 मत खसेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वोच्च अदालतले निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन आदेश दिएको विरोधमा बारामा राजमार्ग अवरुद्ध गर्दै प्रदर्शन गरिएको छ। स्वतन्त्र युवा विद्यार्थी निजगढ सरोकार मञ्चको आयोजनामा बाराको निजगढमा महेन्द्र राजमार्ग अवरुद्ध गर्दै बिहान करिब 2 घण्टा राजमार्ग अवरुद्ध गर्दै प्रदर्शन गरिएको हो। कार्यक्रममा बारामा रहेका सबै राजनीतिक दलका प्रतिनिधि र स्वतन्त्र नागरिकहरूको सहभागिता रहेको थियो। उनीहरूले सर्वोच्चले तुरुन्तै निर्णय नसचाए कडा रूपमा नियमित विरोध कार्यक्रम गर्ने चेतावनी दिएका छन्। यसैबीच बाराका विभिन्न दलका नेताहरूले मधेस र सिङ्गो देशको हक र हितमा रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्च अदालतले गरेको निर्णय गलत रहेको भन्दै सच्याउन माग गरेका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। परमा आदेश, यो परमा आदेश होइन, परको आदेश, परको आदेशबाट सञ्चालित न्यायाधीश, परको आदेशबाट सञ्चालित न्यायालय जुन देश राष्ट्रको हितको विपरीत गरेका निर्णयको हामी निजगढका स्वतन्त्र विद्यार्थी लगायत सम्पूर्ण विरोध गर्दछौँ। जुन एयरपोर्ट यहाँ बन्न हुँदैन भन्ने कुराको निर्णय गरेको छ, यसले निजगढलाई एउटा निजगढको विकाससँग जोडिएको कुरालाई कोठरघात हानेको छ। वास्तवमै तपाईँ हामीले सोच्नुपर्छ। आज सामाजिक सञ्जालमा तपाईँ हामीले देखिरहेको छौँ, हरेक नेपाली जनताले यो विमानस्थल निर्माणको विरुद्धमा जुन सर्वोच्च अदालतले गरेको निर्णय छ त्यसको सामाजिक सञ्जालमा व्यापक देशव्यापी रूपमा विरोध भइरहेको छ। यो राष्ट्रको नागरिक बनेर हामीले आन्दोलन गर्नु आजको आवश्यकता हो र नयाँ ढङ्गबाट जानुपर्छ।
अदालतले विकास कहाँ गर्नुपर्छ गर्नु पर्दैन भनेर बहस गर्ने होइन। उसले विकास उसको कार्यक्षेत्र भनेको न्यायपालिका मात्रै हो। उसले न्याय कहाँ अन्याय परेको छ भनेर उसले न्याय दिने मात्रै हो। विकास कहाँ गर्नुपर्छ वा गर्नु पर्दैन भन्ने कुरा उसको क्षेत्र अधिकारको कुरा होइन। जहिले पनि धोकाधडी गर्दै निजगढको जनतालाई अँध्यारोमा राखेर यसरी एउटा सर्वोच्च अदालतको ले जुन किसिमको निर्णय गरेको छ त्यो निर्णयप्रति म पेमा सिद्धि लामा त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। त्यो ठाउँमा चाहिँ जसरी भए पनि यो चाहिँ 20औं वर्ष अगाडिदेखिको चाहिँ निर्णय भएर आएको र धेरै नेपाल सरकारको लगानी भइसकेको, हामी सम्पूर्ण जनताको चाहिँ धेरै पैसा लगानी भइसकेको त्यो प्रोजेक्टलाई कुनै पनि हालतमा निजगढबाट चाहिँ अन्त लान हुँदैन र क्यान्सल गर्न हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने सर्वोच्च अदालतको फैसलाको विरोध गरेको छ। सर्वोच्चको परामादेश लगत्तै एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल ट्विटर मार्फत निजगढमा विमानस्थल निर्माणमा रोक लगाउने सर्वोच्चको फैसला हरेक दृष्टिकोणबाट गलत रहेको उल्लेख गरेका छन्। कार्यकारीको काममा यस्तो हस्तक्षेप न्यायिक सक्रियताको गलत बाटो भएको पोखरेलको टिप्पणी छ। त्यसैगरी पूर्व परराष्ट्र मन्त्री समेत रहेका उपमहासचिव प्रदीप गेवालीले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने गरी सर्वोच्चले गरेको फैसला दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। यस्तै पूर्व पर्यटक मन्त्री समेत रहेका एमाले सचिव योगेश भट्टराईले विमानस्थलका बारेमा सर्वोच्चको निर्णय अत्यन्तै घातक र प्रतिगामी रहेको टिप्पणी गरेका छन्। उनले निर्णय सच्याउन न्यायाधीशहरूलाई अनुरोध गरेका छन्। उता जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निजगढ विमानस्थल निर्माण रोक्न अदालतले दिएको आदेशप्रति आपत्ति जनाएका छन्। देशको महत्त्वपूर्ण परियोजना रोक्न अदालतले आदेश दिँदा आफू लज्जित भएको पनि भट्टराईको टिप्पणी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शहीदहरूले देखेको सपना अझै पूरा हुन नसकेको बताएका छन्। कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले समाजवाद स्थापनाका निम्ति सामाजिक रूपान्तरणको अभियानको आवश्यकता रहेको बताए। विभिन्न आन्दोलनबाट संघीय लोकतान्त्रिक गणतन्त्रमा रहेको र संविधानमा अबको राज्य समाजवाद उन्मुख हुने उल्लेख हुनु सानो विषय नभएको बताए। हामीले संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुने कुरा पनि लेखेका छौं। यो सानो कुरा चाहिँ होइन। यो कार्यक्रममा कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट विभिन्न पत्रकारहरूलाई सम्मान गरिएको थियो। 2059 ज्येष्ठ 13 गते काठमाडौँको प्रदर्शनी मार्गस्थित महेन्द्र पुलिस क्लबमा हिरासतमा रहेका बेला कृष्णसेन इच्छुकको हत्या गरिएको थियो। जनता टेलिभिजनको प्रसारण कम्पनी जनता प्रसारण तथा प्रकाशन लिमिटेडले निकट भविष्यमा सार्वजनिक शेयर आइपिओ जारी गर्ने भएको छ। शेयर कारोबार र आइपिओ जारी गर्ने सम्बन्धमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड र ग्लोबल आइएमई क्यापिटल लिमिटेड बीच सम्झौता भएको छ। सम्झौता पत्रमा जनता तर्फबाट सञ्चालक समिति अध्यक्ष डाक्टर विजय कुमार पौडेल र ग्लोबल आइएमई क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले हस्ताक्षर गरेका छन्। झण्डै 1200 भन्दा बढी सर्वसाधारण शेयर धनीहरूको संस्थापक शेयर लगानी रहेको जनता प्रसारण तथा प्रकाशन लिमिटेडले हाल जनता टेलिभिजन एचडी, रेडियो जनता 89.1, जनता समाचार.com र जनता प्रकाशन सञ्चालन गर्दै आएको छ। नेपालगञ्ज 2 घरबारी टोलमा घर भएका सुन्दर हरिजनले रोल्पा कारागारमा आत्महत्या गरेपछि बाँके कारागारको बेथिति बाहिर आएको छ। हरिजनको आत्महत्यापछि खेतला कैदी जेलमा राखेर वास्तविक कैदी भारत भागेको रहस्य खुलेको हो। सुर्खेत बर्हाताल गाउँपालिका 1 घोडा आँखेका एक कैदीले गत जेठ 4 गते बुधबार राति रोल्पा कारागारमा आत्महत्या गरेपछि बाँके कारागारको बेथिति बाहिर आएको छ। घटनाबारे मृतक कैदीका परिवारलाई जानकारी गराउँदा आत्महत्या गरिएका भनिएका विजय विक्रम शाह जेलबाट छुटेर केही महिना अघि भारत गइसकेको रहस्य खुलेको हो।
आत्महत्या गरी मृत्यु भएका भनिएका कैदीका प्रमाणका आधारमा र रोल्पा कारागारले मृतकका परिवारलाई गरेको फोनको आधारमा बुझ्दै जाँदा मृतक बाँकेको नेपालगञ्ज 2 घरवारी टोलका सामान्य परिवारका सुन्दर हरिजन भएको पुष्टि भएको छ। चोरी सम्बन्धी 2वटा मुद्दामा पक्राउ परेका सुन्दर हरिजन 2078 असार 10 मा कैद मुक्त हुनुपर्नेमा अन्तिम मिति रहेको बाँके कारागारले जनाएको छ। हरिजनको कैद सजाय सकिन केही महिना बाँकी रहँदा 2077 मङ्सिर 8 गते नेपालगञ्ज घर भएका हरिजन र विजय विक्रम शाह लगायतका 5 जनाले घर पाएक भनेर स्थानान्तरणको निवेदन दिएपछि सुरुमा हात हतियार खर खजाना र आपराधिक लाभ सम्बन्धी मुद्दामा विजय विक्रम शाह र चोरी सम्बन्धी मुद्दाका सुन्दर हरिजनलाई एकै दिन रोल्पा कारागारमा हस्तान्तरण गरिएको बाँके कारागारले जनाएको छ। 77/6/12 मा चाहिँ हामीले चाहिँ यहाँबाट पत्रचार गऱ्यौँ र त्यहाँबाट चाहिँ 77/6/28 गते चाहिँ सुन्दर हरिजन र विजय विक्रम शाहलाई चाहिँ रोल्पा चाहिँ घर पाइक स्थानान्तरण गर्नलाई चाहिँ हाम्रो सहमति आइसकेपछि हामीले त्यस कारणलेबाट 77/8/7 गते तिनीहरूलाई सुरक्षा साथ चाहिँ हामीले रोल्पा कारागारमा चाहिँ स्थानान्तरण गरिएको छ। यति बेला नेपालगञ्जमा रहेका मृतक हरिजनको परिवार र छिमेक शोकमा डुबेका छन्। चोरी सम्बन्धी सामान्य मुद्दामा कारागार प्रशासन र प्रहरीको मिलोमतोमा योजनाबद्ध किसिमले फसाएर रोल्पा लगी हत्या गरिएको हरिजनका आफन्तले आरोप लगाएका छन्। अरूको केस मेरो भाइमा ठोकेर अनि महँगो सामान एक्सरे त्यसलाई पठाइरहेको यसलाई खुसी पार्नलाई त्यो कपडा सबै हामीले एउटा पनि पठाएको छैन, सब सारा उसैको मान्छेले पठाएको हो। कारागार प्रशासन र प्रहरीको मिलोमतो र लापरवाहीका कारण सुन्दर हरिजनको मृत्यु भएको परिवारको भनाइ छ। हामीहरूलाई न्याय दिन किन मार्यो, कुन कारणले मार्यो त्यसलाई, अनि हामीहरूलाई त्यो बिहिबारको फोन पनि त्यो थियो त्यहाँ, हामीहरूले किन कुरा गर्न दिएन त्यो मलाई भने दाइ म दिनु म भाउजूसँग दुईटा मात्रै कुरा गर्छु, तिनी पनि दुईटा कुरा पनि गर्न दिएन, अनि शुक्रबारको भने कि सुन्दरलाई बिति गयो। रोल्पा कारागारमा थोरै सजाय पाएका सुन्दर हरिजनको नाममा उनको सजाय भुक्तान गरी विजय विक्रम शाह जेलबाट छुटिसकेका छन् भने सुन्दर हरिजन विजय विक्रम शाहको नामबाट 1.5 वर्षदेखि जेलमा बस्दै आएको रहस्य खुलेको छ। घटना बाहिरिएपछि कारागार व्यवस्थापन विभागका निर्देशक झरेन्द्र प्रसाद चापागाईको नेतृत्वमा 10 दिनभित्र प्रतिवेदन बुझाउने गरी 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिले घटनाबारे अध्ययन भइरहेको जनाएको छ। यस विषयमा चाहिँ छानबिनको क्रममा हामी आज यहाँ छौँ। भोलि हामीले गरेर यहाँको विवरण के छ, तत्कालीन अवस्थाको कागजातहरू, त्यति बेलाको सम्भव भएसम्म मान्छेहरू, पीडित परिवारहरूको कुराहरू र अब जुन अर्को भनिएको मान्छेको कोही छ भने त्यो मान्छेलाई पनि हामी बुझेर के छ भन्ने कुराहरू हामी पत्ता लगाउन प्रयास गर्नेछौँ। जेलभित्रै पहुँच नभएका सामान्य मान्छे फस्ने र पहुँचवाला व्यक्ति कम सजायमै छुट्न सक्ने यस घटनाबाट सहजै अनुमान गर्न सकिन्छ। जब सुन्दर हरिजनको रोल्पा कारागार घर पाएक नै पर्दैन। घटनाबारे छानबिन समितिले सत्य तथ्य बाहिर त ल्याउला, तर सुन्दर काण्डको यो घटनाले कारागारभित्रै भएको चरम लापरवाही र चलखेलका कारण सुन्दर जस्ता व्यक्तिले अनाहकमा दुःख पाउनु परेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिकामा खानेपानीको ट्याङ्की परीक्षणमै चुहिएपछि स्थानीय आक्रोशित बनेका छन्। आयोजना निर्माणको अन्तिम चरणमा ट्याङ्की परीक्षणमै चुहिएपछि स्थानीय आक्रोशित बनेका हुन्। आर्थिक वर्ष 2073-74 मा निर्माण सुरु गरिएको समैजी खानेपानीको ट्याङ्की परीक्षणमै चुहिएपछि स्थानीय आक्रोशित बनेका छन्। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 हरिनगरमा रहेको जमैसी खानेपानी तथा सरसफाई उपभोक्ता समिति अन्तर्गतको ट्याङ्की निर्माण सकिएको 4 वर्षपछि परीक्षण गर्दा चुहिने भेटिएको हो। हरिनगरमा खानेपानीको समस्या समाधानका लागि लामो प्रयासपछि खानेपानी आयोजना निर्माण गरिएको भए पनि सम्बन्धित निकायको कमजोरीका कारण ट्याङ्की निर्माण भएको 5 वर्षसम्म पनि पानी उपलब्ध हुन सकेको छैन र अब पिउने पानीको यहाँ साह्रै समस्या छ। अब त्यही भएर हामीहरूले यो अब त्यति बेलादेखि लाग्यौँ, त्यति हाम्रो मागहरू पुरा चाहिँ भएन र हामीहरूले यो केन्द्र सरकारसँग समन्वय गरेर हामीले डाइरेक्ट उतै केन्द्रबाट हाल्न लगाएको योजना हो। सुरुवाती चरणमै त्रुटि भेटिएको खानेपानी ट्याङ्की हाल पुनर्निर्माणको चरणमा भए तापनि दिगो रूपमा सेवा दिने कुरामा अन्योलता छ। निर्माणमा प्रयोग भएका सामग्रीको अनुगमन नै नहुँदा यस्तो अवस्था आएको स्थानीयको भनाइ छ। यो चाहिँ गल्ती अब ठेकदारको मेन गल्ती भइहाल्यो। उसले बलियो बनाउनु पर्थ्यो
अब सँगसँगै त्यसलाई हेर्ने निकायको गल्ती देख्छु म। उपभोक्ता समिति अध्यक्ष शेरबहादुर बोगटीले ट्याङ्की चुहिएको कुरा स्वीकार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएको बताए। त्यो चुहिएको हो पक्कै हो। अब त्यो हामीले चाहिँ जानकारी गरायौँ सम्बन्धित निकायलाई। अब डिसाप इन्जिनियरहरू खानेपानीबाट सबै आएर हेरेर यो चाहिँ पहिला चुन्छ पछि चाहिँ आफै बन्द भइहाल्छ भन्नुभयो। यसलाई अलिकति के अरे यो रिपेयर गर्नुपर्छ थोरै। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीले भने गल्ती सच्याउँदै केही दिनमा नै समस्या समाधान हुने बताएको छ। सरकारी निकायको कमजोरी र स्थानीय स्तरमा आयोजना मिलोमतोमा हुने गरेका कारण यस्तो लापरवाही दोहोरिने गरेको छ। राजन जयगढी, कैलाली। प्लास्ट नेपाल फाउन्डेसनको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि 3 दिने प्लास्टिक मेला सुरु भएको छ। मेलामा स्वदेशी तथा विदेशी प्लास्टिक उत्पादक कम्पनीहरूका 95 वटा स्टल छन्। प्लास्टिकका सामग्री उत्पादन बढाउने उद्देश्यका साथ काठमाडौँको भृकुटी मण्डपमा 3 दिने मेला सुरु भएको छ। मेलामा 60% विदेशी प्लास्टिक कम्पनीको सहभागिता रहेको छ भने 40% स्वदेशी कम्पनीको सहभागिता रहेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपालमा प्लास्टिकका सामग्रीहरू भन्सार नतिरेर अनधिकृत रूपमा नेपाली बजार भित्रिएर ठूलो विकृति ल्याएको बताए। अहिले पनि भारतबाट हाम्रो पोरस बोर्डर भएकोले भारतबाट धेरै नै प्लास्टिकका ग्रानुअल्सहरू कुनै ड्युटी नतिरेर त्यहाँबाट अनआधिकारिक रूपमा नेपाल भित्रिरहेको छ। यस्तै ठुलो विकृति पनि लिएर आएको छ। मेलाले विश्वभर उत्पादन भएका नयाँ उत्पादनलाई बजारीकरण गर्न तथा नयाँ उत्पादन चिनाउन सहयोग पुग्ने आयोजक प्लास्ट नेपाल फाउन्डेसनका अध्यक्ष राहुल कुमार अग्रवालको भनाइ छ। यस्तो टेक्नोलोजीले त्यो सबै कुरालाई एक ठाउँमा समेटेर एक छाता मुनि लिएर आउँछ र यहाँको उद्यमीहरूले त्यो हेर्न सक्छ र आफ्नो उद्योगहरूमा त्यसलाई एप्लाई गर्न सक्छ। त्यसले कस्ट अफ प्रोडक्सन पनि डाउन आउँछ र विश्वस्तरीय या भनौँ न हाई क्वालिटी अफ प्रोडक्सन पनि गर्न सक्छ। नेपालमा औपचारिक र अनौपचारिक गरी करिब 3000 प्लास्टिक उद्योग सञ्चालनमा रहेको प्लास्ट नेपालले जनाएको छ। वार्षिक 2,75,000 टन प्लास्टिक नेपालमा खपत हुने गरेको छ। एकै थलोमा प्लास्टिक जन्य वस्तुको जानकारी दिने उद्देश्यका साथ सुरु भएको मेलाले कोरोना महामारीले थलिएको व्यापार व्यवसायलाई माथि उठाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। इन्टरभेन्सन्सको कुरा गरेको छु के सरकारले 34 वटा यस्ता के कार्य सरकारले गर्नु पर्यो त्यसबाट उद्योगको प्रवर्धन हुन सक्छ। उद्योगले नेपालमा आफ्नो जड विकास गर्न सक्छ। यसको यो प्लास्टिकको फोहोर चाहिँ तपाईको यो सर्न गर्नको लागि सयौं वर्ष भए पनि यो चाहिँ नसकिने रहेछ। त्यसकारण चाहिँ यसलाई चाहिँ म्यानेज गर्ने चाहिँ तरिका के छ भने हामीले यो प्रयोग भएको चाहिँ चिजलाई रिसाइक्लिङ गरेर पुनः प्रयोगमा ल्याउने। जस्तो यसको वेस्टेज कतिपय कुरामा चाहिँ भनौँ न अब डोरी बनाउन सकिन्छ। सन् 1950 देखि नेपालमा प्लास्टिक उद्योगहरू सञ्चालनको क्रममा रहेका छन्। त्यसभन्दा अगाडि नेपालमा प्लास्टिक आयात गर्नुपर्ने बाध्यता थियो भने हाल आत्मनिर्भर बनेको प्लास्टिक व्यवसायको भनाइ छ। उद्योगीहरूले प्लास्टिक सामग्री उत्पादन गर्न आवश्यक कच्चा पदार्थ आयात गर्दा लाग्ने 10% भन्सार सरकारले घटाएर 5% कायम गर्नुपर्ने माग समेत गरेका छन्। क्यामेरामा गोविन्द गिरीको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यू च्याट स्पोर्ट्सको। आगामी असोजमा हुन लागेको पहिलो संस्करणको नेपाल T20 लिगमा सहभागी हुने 6 टिम खरिदका लागि नेपाल क्रिकेट सङ्घ क्यानले टेन्डर आह्वान गरेको छ। क्यानले प्रतियोगिताको व्यापारिक र रणनीतिक साझेदार 7-3 स्पोर्ट्सले टिम स्वामित्व लिन चाहेका लागि टेन्डर आह्वान गरेका हुन्। टेन्डर मार्फत टिम खरिद गर्नको लागि इमेल गर्न क्यानले अनुरोध गरेको छ। यसका लागि 23 जेठसम्म समय दिएको छ। यसअघि क्यानले नेपाल T20 लिगमा सहभागी हुने 6 टिमको नाम सार्वजनिक गरेको थियो। लिगमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवा र फार वेस्टर्न बीच प्रतिस्पर्धा हुने क्यानले सार्वजनिक गरेको थियो। अब टेन्डर मार्फत यी टिमको स्वामित्व लिने कम्पनी छनौट गरिनेछ।
क्यानले पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगितामा पहिलो श्रेणीका क्रिकेटरलाई 15 लाख रुपैयाँसम्म पारिश्रमिक दिने जनाएको छ। क्यानले नेपाल T20 लिगलाई देशको एकमात्र आधिकारिक लिग बनाउने भन्दै अन्य फ्रेन्चाइज लिगलाई राष्ट्रिय मान्यता भने नदिने निर्णय यस अघि नै गरिसकेको छ। क्यानबाट प्रतियोगिता सञ्चालन गर्न अनुमति नपाएपछि एभरेस्ट प्रिमियर लिगले सर्वोच्चमा मुद्दा दर्ता गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ नेतृत्वको लागि 54 जनाको उम्मेदवारी परेको छ। असार 6 गते हुने निर्वाचनका लागि अध्यक्षसहित विभिन्न पदमा 54 जनाको उम्मेदवारी परेको हो। निर्वाचनबाट 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 13 केन्द्रीय सदस्य र 2 महिलासहित 21 जना सदस्य चुनिनेछन्। आसन्न निर्वाचनको अध्यक्षका पदका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङले प्यानलसहित उम्मेदवारी दर्ता गराएका छन् भने अध्यक्ष पदकै लागि फ्रेन्ड्स क्लबका राजीव पौडेलले पनि उम्मेदवारी दिएका छन्। 1 वरिष्ठ उपाध्यक्ष पदमा कुल 2 जनाको उम्मेदवारी परेको छ। कर्मा छिरिङ शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा सरस्वती क्लबका अध्यक्ष शिक्षित फराजुलीले उम्मेदवारी दर्ता गराउँदा पंकजको प्यानलबाट सिन्धुपाल्चोक जिल्ला फुटबल सङ्घबाट वीरबहादुर खड्काले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै 4 उपाध्यक्ष पदका लागि शेर्पा प्यानलबाट कुमार केसी, विज्ञानराज शर्मा, उपेन्द्रमान सिंह र रत्नकुमार श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन् भने पंकजको प्यानलबाट विराटजङ शाही, सुन्दर नरसिंह जोशी, दावा लामा र दीपक खतिवडा गरी कुल 8 उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। अब पालो खास खबरको। आफ्नो पार्टीका संसदीय दलका नेता केपी ओलीको आलोचना गरिएको भन्दै नेकपा एमालेका सांसदहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बिहिबारको प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष ओलीले आयल निगमलाई सरकारले खारेज गर्न लागेको निराधार आरोप लगाएको बताएपछि एमाले सांसदहरूले बैठक अवरुद्ध गरेका हुन्। डोटीको आदर्श गाउँपालिका 6 गिरी चौकाबाट जिल्ला सदरमुकाम दिपायलको लागि छुटेको सुदूरपश्चिम प्रदेश 1394 नम्बरको जीप सायल गाउँपालिका वडा नम्बर 1 तेलपारामा आज बिहान करिब 7:30मा दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय आदर्शका प्रहरी निरीक्षक यक्षराज जोशीले जानकारी दिए। घाइतेहरूको उपचारको लागि दिपायल लगिएको छ। उक्त गाडीमा 19 जना सवार रहेका थिए। काठमाडौँ महानगरपालिकाका सबै वडामा माओवादी केन्द्र क्लिन स्वीप भएको छ। महानगरमा 32वटै वडा अध्यक्ष पदमा माओवादीका कुनै पनि उम्मेदवारले जित हासिल गर्न नसकेका हुन्। महानगरका 19वटा वडामा नेपाली कङ्ग्रेस, 12वटा वडामा नेकपा एमाले र 1वटा वडामा एकीकृत समाजवादीका उम्मेदवार विजयी भएका हुन्। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँमा मतदाताले आफूहरूलाई बदलिन सन्देश दिएको बताएका छन्। महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन शाहले जितेको सन्दर्भमा उनले आफूहरू बदलिनुपर्ने उल्लेख गरेका हुन्। त्यस्तै उनले जनताको काममा मेयरलाई सघाउनु सबैको कर्तव्य रहेको समेत बताएका छन्। काठमाडौँ महानगरको मेयरमा निर्वाचित स्वतन्त्र उम्मेदवार बालेन शाहलाई नेपाली कङ्ग्रेसकी प्रत्याशी सृजना सिंहले बधाई दिएकी छन्। उनले आफ्ना मतदाताप्रति आभार प्रकट गर्दै बालेनलाई बधाई दिएकी हुन्। मतले चुनाव जित्न नसकेपछि नगरवासीको मन जित्न सफल भएको उनको भनाइ छ। स्थानीय तह निर्वाचनमा 14,402 महिला निर्वाचित भएका छन्। हालसम्म 40.89% महिला निर्वाचित भएका हुन्। देशभरबाट 25वटा पालिका प्रमुखमा महिला निर्वाचित भए। आयोगको तथ्याङ्क अनुसार दलित महिला सदस्यमा 123 स्थानीय तह खाली रहेको छ। राजधानी उपत्यकाको फोहोर व्यवस्थापन सुरु गरिएको मन्चरे डाँडा ल्यान्डफिल साइटमा फेरि फोहोर फाल्न रोकिएको छ। स्थानीयले बाटो समयमा बन्नुपर्ने माग राख्दै ल्यान्डफिल साइटमा धरना दिँदै आएपछि फोहोर व्यवस्थापन कार्य रोकिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सर्वोच्च अदालतद्वारा निश्चित गरिनु दुःखद भएको बताएका छन्। आशलाग्दो राष्ट्रिय गौरवको आयोजना बन्ने बाटो सदाको लागि बन्द भएको भन्दै उनले चिन्ता प्रकट गरेका छन्।
मेलम्ची खानेपानी आयोजनाको मुहानको ढोका मनसुन सुरु हुनु अघि नै बन्द गरिने भएको छ। गत वर्ष असार 1 गतेको बाढीले क्षति गरेपछि मर्मत गरी गएको चैतमा पानी सुरुङ मार्फत काठमाडौँमा वितरण गर्न थालिएको थियो। तर बर्सातमा बाढीले पुनः आयोजनालाई क्षति पुर्याउने अनुमान गरेर वर्षा अघि नै मुहानको ढोका बन्द गर्न लागि हो। मुहान क्षेत्रमा बाढीको पूर्व सूचना दिने सतर्कताको घण्टी समेत जडान गरिएको छ। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। महानगरका 32वटै वडामा अभियान चलाइएको छ। शनिबारसम्म नगरभित्र खोप लगाउन छुटेकालाई पहिलो र दोस्रो मात्रा तथा बुस्टर डोज दिने महानगरले जनाएको छ। हिमालय एयरलाइन्सले आगामी मङ्गलबारबाट चीनसँगको सिधा उडान सुरु गर्ने भएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि रोकिएको चीनसँगको सिधा उडान आगामी हप्ताबाट सञ्चालनमा आउने भएको हो। महामारीको कारण देखाउँदै 2 वर्ष अघि चीन सरकारले नेपालबाट हुने सिधा उडान रोकेपछि कार्गो उडान मात्रै हुँदै आएको थियो। कैलालीमा 25,68,000 भारतीय रुपैयाँ र 2 तोला सुन प्रहरीले बरामद गरेको छ। भारतको विभिन्न स्थानबाट भारतीय रुपैयाँ सहित सुन चोरी गरी घोडाघोडी नगरपालिका 8 र बर्दगोरिया 4 सुन्दरपुरबाट खेतमा गाडेर लुकाइएको अवस्थामा नगद र सुन बरामद भएको प्रहरीले जनाएको छ। भारतीय सर्वोच्च अदालतले यौन कर्मलाई पेसाको मान्यता दिँदै कानुनी वैधता प्रदान गरेको छ। कोरोना महामारीका समयमा यौन कर्मीलाई परेको समस्यासँग सम्बन्धित एक निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश एल नागेश्वर राय नेतृत्वको 3 सदस्यीय इजलासले कानुनी रूपमा यौन कर्मीलाई पनि सम्मान र सुरक्षा मिल्नुपर्ने भन्दै कानुनी वैधता दिन आदेश गरेको हो। अब पालो एभेन्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 का 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन र चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 9 मिनेटमा भए भने सूर्यास्त साँझ 6 बजेर 52 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।